आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक International Furniture, unbeatable price. Visit a Royal Oak store today. कर्नाटका कॉलेज ग्रुप ऑफ इंस्टीट्यूशन बेंगलोर व सिलीगुड़ी, एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम, समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। विमलपन्थी गोर्खा जनमुक्ति मोर्चा खरसाङ टाउनको सभा वार्ड नम्बर 3 मा सम्पन्न भयो। उक्त सभा किशोर थापाको अध्यक्षतामा सम्पन्न भयो। सभामा टाउन कमिटीका उपसभापति विक्रम तामाङ, राजु सेवा, सहसचिव कुमार छेत्री, गोपाल खाती र खरसाङ कमिटीका अन्य पदाधिकारीहरू उपस्थित थिए। सभामा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङलाई भव्य स्वागत गरिने र यसको निम्ति वार्ड नम्बर 3 तयार रहेको पनि चर्चा परिचर्चा गरियो। सभालाई एमएस शर्माले सञ्चालन गरेका थिए भने यसै सभामा विमलपन्थी गोजमोमोको खरसाङ नगरपालिका वार्ड नम्बर 3 स्तरीय कमिटी गठन गरिएको छ। उक्त कमिटीमा सभापति किशोर थापा, उपसभापति एसएन शर्मा, सचिव बसन्त छेत्री, सहसचिव दिपी छेत्री, कोषाध्यक्ष एसबी गुरुङ, सहसचिव जोगु छेत्री, मुख्य सल्लाहकार सहदेव मकरान्ती लगायत कार्यकारी सदस्यहरू चयन गरिएको छ। प्यारेन्ट बडी गठन गरियो र यस कमिटीमा उल्लेखित नामहरू यस प्रकार छन्: प्रेसिडेन्ट किशोर थापा, भाइस प्रेसिडेन्ट महेन्द्र सेन शर्मा, सेक्रेटरी बसन्त छेत्री, जोइन्ट सेक्रेटरी दिपु थामी, केसियर एसबी गुरुङ, जोइन्ट केसियर जगु छेत्री, चिफ एडभाइजर सदेव मङ्गराती। पश्चिम बङ्गाल भोटिया डेभलपमेन्ट बोर्डले गरिब लाभार्थीहरूको सरकारी सहुलियतबाट लाखौं रुपैयाँ हिनामिना गरेको आरोप लगाउँदै यस गुनासो लिएर एक्सन कमिटीले दार्जिलिङ जिल्ला प्रशासकसित भेट गरी एउटा ज्ञापन पत्र चढाएको कमिटीका कार्यकारी अध्यक्ष ड्वाङला भुटियाले जानकारी दिएका छन्। यस प्रकारको आरोपमाथि खण्डन गर्दै वेस्ट बेङ्गाल भोटिया डेभलपमेन्ट बोर्ड चेयरम्यान पाल्देन डेन्डु भोटियाले वेस्ट बेङ्गाल भोटिया जोइन्ट एक्सन कमिटीले लगाएको आरोपहरू सबै निराधार रहेको बताएका छन्। तिनले आजसम्म बोर्डले लाभार्थीहरूको 1 पैसा पनि हिनामिना नगरेको भन्दै आफ्नो स्पष्टीकरण दिएका छन्। नमस्कार। विशेष हामी गोर्खा कम्युनिटीभित्र रहेको 7 जातीय भोटियालाई भोटिया डेभलपमेन्ट दिनुभएकोमा 1 नम्बर पश्चिम बङ्गाल सरकारका मुख्यमन्त्री सुश्री ममता बेनर्जीलाई एकदम हाम्रो सम्पूर्ण भोटियाको पक्षबाट धन्यवाद छ। तर आज दुःखको कुरा, ममता दिदीले जुन पाराले भोटियाहरूको विकासको निम्ति एउटा डेभलपमेन्ट बोर्डको निम्ति घर बनाउने स्किमदेखि लिएर सम्पूर्ण पानी, बाटो, झोरा जम्मै स्किम दियो। तर त्यो जम्मैमा भ्रष्टाचार भएको कारण हामी आज यसरी सम्पूर्ण भिक्टिम एउटा पीडित जनताले लिएर यसरी अघि खडा हुनु परेको छ। र विगतमा 1914 को जुन एउटा लोकसभा चुनावमा यो हाम्रो भोटिया बोर्डको मेम्बर अनि वर्तमान चलिरहेको प्रतिनिधिहरूले गर्दाखेरि दिदीले ठुलो धोका पाएको पनि यही नै प्रमाण हो कि उनीहरूले भोटिया बोर्डबाट एउटा घर बनाउनुको निम्ति उनीहरू आफै स्किम बनाएर 2 लाखको दरले स्याङ्सन गर्ने भयो। तर त्यसमा वर्तमान मान्छेहरूलाई पाएको सिर्फ 90,000देखि 80,000को बिचमा, त्यो पनि सामान, त्यो पनि कुनै पनि युजफुल छैन, कुनै पनि काम लाग्ने छैन कि उनीहरूले सिलिगुडीबाट रड बाँधेर ल्याउने र सिलिगुडीबाट सम्पूर्ण सामान रेडिमेड ल्याउने भएको हुनाले त्यो कुनामा त्यसै परिरहेको छ। र त्यसले गर्दाखेरि यसको सम्पूर्ण छानबिन अनि साथसाथै मैले विगत केही साल अगाडि मैले यिनीहरूले यस्तो खालको बदमासी नगरोस् भनेर 1 फेब्रुअरी 2018 को दिन एउटा मैले आरटीआई हालेका थिएँ। त्यो आरटीआईको रिप्लाई उहाँले दिनु सक्नु भएन, किनभने
आरटीआईको रिप्लाईमा आरटीआईको एक्टको च्याप्टर 10 मा आरटीआई गरेको 1 महिनाभित्र कि आरटीआई क्यान्सल कर कि आरटीआई देऊ भनेर च्याप्टर 10 मा लेखेको हुन्छ। यो कानुनबिनहरूले त्यो हेर्नु सक्नुहुन्छ। तर त्यो हुँदा पनि उहाँहरूले आरटीआईको रिप्लाई दिनु भएन र मैले एक्चुअल उनीहरू सुध्रिन्छ होला भनेर आरटीआई गरेर एउटा अलिकता एउटा कुनै पनि पक्ष र विपक्षको रुल खेल्ने एउटा हाम्रो एउटा प्रबन्ध छ र हामी एउटा विपक्षमा बसेर उहाँहरूलाई एउटा सुध्रोस् भनेर एउटा आरटीआई गरेका थिएँ। त्यो आरटीआईको पनि कुनै रिप्लाई गरेन र मैले चाहे पनि म स्टेट आरटीआई गर्नु सक्थ्यो। तर मैले उनीहरू सुध्रिन्छ भनेर हामीले हाम्रो टिम म लगायत हाम्रो एउटा विपक्षका टिमले आरटीआई हामीले स्टेट आरटीआई गरेन। तर पनि उनीहरू अझै सुध्रिनुको सट्टा अझै यिनीहरू भ्रष्टाचारमा लिप्त हुनुभयो। उनीहरू यो पैसा हामीले खाँदा पनि कसले केही गर्नु सक्दैन भनेर एउटा उनीहरू झन् एउटा आफ्नो यसमा कुरा यस्तो छ। त्यो तपाईँको जुन चाहिँ उनीहरूको लिस्ट छ हेर्नुहोस् तपाईँले हो, त्यो लिस्टमा 12वटा चादर भनेको छ, हामीले 16वटा दिँदैछौँ प्लस इँटा 2500। त्यसमा गाडी भाडा जोडेकै छैन, लोडिङ एन्ड अनलोडिङको जोडेकै छैन। अर्को त्यो ट्रस्टहरू जुन चाहिँ हुन्छ ट्रस्टहरूको जोडेको छैन हो। अब यसमा तपाईँको मेन चाहिँ तपाईँको के छ भन्दाखेरि ट्रान्सपोर्टेसन त जोडेको छैन। त्यो ट्रान्सपोर्टेसन एरिया हेरेर दिन्छ। अब दार्जिलिङ आउँदाखेरि एउटा गाडीले 5000 लिन्छ, तपाईँलाई थाहा छ यो कुरा। अब यहाँदेखि बोक पुऱ्यायो भने कति ल्याला भन्नुहोस् त, 10000 लिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले त्यही सोच्नुहोस्। तपाईँहरू एउटा रिपोर्टर हो, जग्गा जग्गा घुम्नुहुन्छ, देख्नुहुन्छ, तपाईँलाई थाहा छ यो कुरा एकदमै। सबभन्दा बेस्ट के हो, हामीले सामान सबलाई 16वटा चादर, त्यो पनि टाटाको चादर। हाम्रो चादर तपाईँले खुल्ला बजारमा पाउनु हुँदैन। हामीले जुन चाहिँ चादर दिँदैछौँ त्यो चाहिँ तपाईँले मार्केटमा कुनै पनि सपमा जुन चाहिँ डिलरले बेच्छ सिङ्गल त्यस्तो पाउनु हुँदैन। 16वटा चादर प्लस ट्रस्ट 3टा। त्यहाँदेखि तपाईँको के भन्छ सिमेन्ट 45 ब्याग। सिमेन्ट जुन चाहिँ यिनीहरूले लिएको छ 350 रुपियाँ, त्यो कुन जमानाको रेट हो भन्नुहोस् त। अब एउटा घरको सामान 2टा गाडीमा जान्छ हाम्रो दार्जिलिङ आउँदा। त्यसमा गाडी भाडा 5-5000 जोडिदिनुहोस्, 10000। त्यो तल लोडिङ गर्दाखेरि पैसा लाग्यो, त्यो तपाईँलाई पनि थाहा छ होइन। एकदमै क्लियर कुरा हो। त्यो लोडिङ गर्दा नबनेको 200, 300, 400, 500 रुपियाँ लिन्छ उनीहरूले। अब सामान हेरेर रेट हेरेर उनीहरूले 1000 रुपियाँसम्म पनि लिन्छ लोडिङ गरेर गाडी। 2टा गाडीको त लिन्छै लिन्छ। अन्त दैलोहरू आएको छ, दैलो जोडेको छैन। खालि चौकट जोडेर त हुँदैन नि, दैलो पनि हुनु पऱ्यो नि त। होइन, उनीहरूको भनाइ छ सामान एकदमै कम्ती छ। त्यही कम्ती भएकोले गर्दा नै हामी त्यति नै जोड्दा चाहिँ हाम्रोमा चाहिँ हिसाब आधा मात्रै आयो। कम्ती कसरी हुन्छ? 16वटा चादर सबलाई दिएको छ। अब तपाईँलाई म एउटा रिपोर्ट देखाउँछु जुन चाहिँ तपाईँहरूलाई गर्यो मिरिकबाट, जुन चाहिँ गर्यो यो हो हाम्रो कम्प्लिसन रिपोर्ट। फेरि हामीले के छ भन्दाखेरि हामीले बोर्डबाट जुन चाहिँ हाम्रो किदुहरू छ नि, किदु हुन्छ बुझ्नुहुन्छ, किदु एसोसिएसन हो, एसोसिएसन भन्छ नि किदु, तिनीहरूलाई जिम्मा दिएको। उनीहरूले त्यहाँदेखि बाँड्छ, किन उनीहरूले लिस्ट पठाउँछ हामीलाई। अन्त कम्प्लिसन रिपोर्ट यसरी दिन्छ हामीलाई। अघि एकजनाको बोल्यो अरे नि तपाईँकोमा लेडिज 2016 को होइन, के नाम हो एकछिन है, लाची भुटिया होइन, कुनै के पैसा पाइन भनेर। यो कम्प्लिसन रिपोर्टमा तपाईँहरू हेर्नुहोस्, उसको सबभन्दा 1 नम्बर। दक्षिण सिक्किम अन्तर्गत मनिराम फालीडाँडाको ग्राम प्रशासन केन्द्रमा आजदेखि भात पकाउने कला प्रशिक्षण आरम्भ भएको छ। स्थानीय पञ्चायतगणको पहलमा आयोजना भएको यस प्रशिक्षणलाई सफल बनाउन प्रशिक्षकको रूपमा आमो शेर्पा रहेका छन्। उल्लेखनीय छ, मनिराम फालीडाँडा जिपियु सिक्किमको एउटा मोडल जिपियु हो। यहाँका पञ्चायतगणले आफ्नो जिपियुलाई अघि बढाउन सक्रिय भएर कार्यहरू गर्ने गरेको देखिएको छ भने राष्ट्रस्तरीय पञ्चायती राज सशक्तिकरण पुरस्कार पनि यस जिपियुले प्राप्त गरिसकेको छ।
त्यसरी नै उनीहरूले यस प्रशिक्षण आयोजना गर्नुको उद्देश्य गाउँका बेरोजगार युवाहरूलाई गरिखाने बनाउन रहेको बताइएको छ। यस अवसरमा एसके लाइभसँग कुराकानी गर्दै पञ्चायत सदस्य तोपदा भोटियाले अधिक जानकारी गराएका छन्। र हामी मनिराम फाल्गुन ग्राम पञ्चायतद्वारा यो 5 दिने लामो कुक ट्रेनिङ आजदेखि हामीले यो आरम्भ गर्दछौँ र यसलाई विशेष हामीले ग्राम पञ्चायत डेभलपमेन्ट प्लानद्वारा नै एप्रुभ यो कार्यक्रम हो र यसलाई विशेष हामीले गाउँका बेकारी युवा साथीहरू लिएर यो काममा लगाउँछौँ। किनकि अहिले बिहा व्रततिर राम्रो खानाको र अथवा भान्साको डिमान्ड ज्यादा भएकोले गर्दाखेरि हामीले केही हदसम्म राम्रो पकाउनहरू तयार गर्न सक्छौँ कि भनेर गाउँको विशेष जनतालाई सहुलियत पुर्याउन सकिन्छ कि भनेर यो कार्यक्रम थालेका छौँ र यो आजदेखि शुभारम्भ भएर 11 तारिकसम्म हुनेछ र 5 दिन लामो यो कार्यक्रम छ र विशेष हामीले गाउँका साथीहरूलाई युवा साथीहरूलाई यसमा चान्स दिएका छौँ र उहाँहरूद्वारा नै हामीले मिष्टी भोजनहरू तयार गर्ने र गाउँमा सुख दुःखको कार्यमा यहीँबाट नै सबै कुकहरू तयार गर्ने यो औचित्य लिएर आजको कार्यक्रम हामीले। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, यूपीयूसी डोर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10 तादोङ गान्तोक। सम्पर्क गर्नुहोस् 035922322502। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिज, एमजी मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट अथवा COI SC ST OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेङ्गलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड सा चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स, सेकेन्ड फ्लोर, स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न,
दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पश्चिम सिक्किममा शुक्रबार पर्यटन व्यवसायलाई थप विकास गर्न सम्बन्धित विभागको एउटा टोलीले मानेबुङ देन्ताम क्षेत्रको सापुङ र बङतेनलाई जोड्ने बहुचर्चित छाँगे फल्सको निरीक्षण भ्रमण गरेका छन्। पेलिङ देन्ताम सडक माझमा रहेको प्रचलित तथा पर्यटक गन्तव्य यसै छाँगे फल्सले निकै पर्यटकहरूको मन जित्न सफल बनेको छ भने यसै खोलाको तल्लो भेग लिङचोम देन्तामलाई जोड्ने सडक बीचमा रहेको सोही खोलाको तल्लो छाँगाले अझै देशी विदेशी पर्यटकहरूलाई लोभ्याउन थालेको कारण सम्बन्धित विभाग सहित क्षेत्र प्रभारी पूर्णहाङ सुब्बाको अगुवाईमा स्थलगत भ्रमण गरिएको छ। पश्चिम सिक्किमको प्राकृतिक सौन्दर्यलाई पर्यटन व्यवसायमा टेवा पुर्याउन र ग्रामीण भेगका नागरिकहरूले पनि पर्यटन व्यवसाय चलाउन सक्ने उद्देश्यले तल्लो छाँगे फल्सको निरीक्षण गरी DPR तयार गरेर सरकारमा पुर्याउने र यस स्थानको विकास गर्ने जमर्को गर्दै सम्बन्धित विभागका जिल्ला प्रमुख अतिरिक्त निर्देशक डाक्टर आनन्द थापा, उपनिर्देशक गंगा प्रसाद शर्मा, क्षेत्र प्रभारी पूर्णहाङ सुब्बा, देन्ताम खण्ड विकास अधिकारी, नारी मोर्चा कोअर्डिनेटर भीमकुमारी छेत्री, क्षेत्र सभापति, विभागका अभियन्ता, ग्राम पञ्चायत लगायतको टोलीले यस स्थानको निरीक्षण भ्रमण गरेका छन्। निर्देशक करण थापाको निर्देशनमा सिटोङमा निर्मित पहिलो नेपाली लघु चलचित्र मायाको लोकार्पण सिटोङ GCSP सार्वजनिक भवनमा सम्पन्न भयो। पूर्व पार्षद केबी गुरुङको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा रतन थापा प्रमुख अतिथि रहेका थिए। धेरै लामो लकडाउनको कारण सुसुप्त रहेको साहित्यिक सांगीतिक क्षेत्रमा पूर्ण ऊर्जा सञ्चार गर्दै चलचित्र निर्माण समितिले लघु चलचित्र निर्माण क्षेत्रमा आफ्नै आँगनमा आफ्नै कलाकारहरूलाई लिएर एउटा ऐतिहासिक कार्य गरेको देखिएको छ। सभापतिको बाहुलीबाट दीप प्रज्वलन गरे पश्चात मिलन लामा रोगीको मिठो कविता वाचनसँगै कार्यक्रम सुरुवात भएको थियो भने प्रमुख अतिथि रतन थापाले रिमोटद्वारा उक्त माया चलचित्रलाई लोकार्पण गरेका थिए। लगभग 1 घण्टाको यस लघु चलचित्र यसै सिटोङ लाटपन्चर क्षेत्रका रमणीय स्थलहरूमा खुबै सुन्दर ढङ्गमा छायाङ्कन गरिएको छ। साथै कलाकारहरू पनि सिटोङकै माटोमा जन्मेका युवा कलाकारहरूलाई प्राथमिकता दिइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि थापाले माया निर्माण टोलीको पहललाई सराहना गर्दै उत्तरोत्तर प्रगतिको कामना गरेका छन्। तिनले निर्देशकले स्थानीयवासी र लोकल कलाकारहरूलाई विशेष प्राथमिकता दिएकोमा खुसी व्यक्त गरेका छन्। यसै अवधिमा कर्जमानिया युट्युब च्यानलको पक्षबाट सम्पूर्ण माया टोलीलाई सम्मान जनाइएको थियो। स्थानीय नृत्याङ्गना प्रियतमा थापाले सुन्दर नृत्य प्रस्तुत गरेर दर्शकवर्गलाई मन्त्रमुग्ध पारेका थिए।
कार्यक्रममा निर्देशक करण थापाले चलचित्र निर्माणबारे आफ्नो विचार व्यक्त गरेका थिए भने स्वागत सम्भाषण लाडु प्रङ्कपले राखेका थिए। कार्यक्रम बीच केही महिना अघि हिन्दी चलचित्र जगतका चर्चित कलाकार सुशान्त सिंह राजपूतको रहस्यमय निधन भएकोमा तिनलाई श्रद्धाञ्जली स्वरूप तिनको एउटा भिजुअल शो पनि प्रदर्शन गरिएको थियो। गीतकार सुशील मुखिया अनि अरुण खवासले सञ्चालन गरेको उक्त लोकार्पण समारोहमा कार्यक्रम अध्यक्ष केबी गुरुङले आफ्नो 2 शब्द राख्दै समारोह समापन भएको बताएका थिए। नमस्कार। मेन भूमिका तपाईँको छ अनि विशेष गरी आज माया चलचित्र निर्माणपछि आज तपाईँ आफैले पनि हेर्नुभयो। हजुर। कस्तो लागिराखेको छ अलिकति यो बारे बताइदिनुहोस्। के भन्नु है, अब म आफै नै अलिकति इमो भइदिएँ होइन। अब हेरेर डर लागिरहेको थियो अब दर्शकको रेस्पोन्स कस्तो आउँछ भनेर, तर एकदमै राम्रो आयो र मलाई पनि मुभी हेरेर एकदमै राम्रो लाग्यो होइन। जतिको हामीले दुःख गरेको थियौँ त्यसको फल चाहिँ पायौँ भनौँ न। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई त यही भन्न चाहन्छु कि उहाँहरूले अब अहिले नै त हाम्रो सार्वजनिक भएको छैन युट्युबमा होइन, युट्युबमै हो हेर्ने त। अनि हेरेर राम्रो रेस्पोन्स दिनु होला र जति पनि यहाँनिर आएर हामीलाई हेरिदिनु भयो र हामीलाई सपोर्ट गरिदिनु भयो धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा पनि यस्तै राम्रो राम्रो। नमस्कार। विशेष गरी आज लघु चलचित्र माया सार्वजनिक भएको छ, यसबारे एक दुईवटा कुरा राखिदिनुहोस्। माया चाहिँ एउटा सिम्पल कहानी हो है। माया अनि मन्जित मेन यहाँनिर दुईवटा क्यारेक्टरलाई चाहिँ हामीले अब एक प्रकारको त्यो मायामा ढालेर होइन पछि टर्न एन्ड ट्विस्ट ल्याएर कहानी बाँधेको छौँ है। सिम्पल कहानी छ, गाउँघरकै कहानी छ है। एउटा 24-25 वर्षको ठिटोलाई माया भएपछि होइन मायाको त्यो एक्सट्रिम लेभलमा मायालाई पाउनु नसक्दाखेरि कस्तो फिल हुन्छ, केटा मान्छेले कस्तो फिल गर्छ, त्यो कुरालाई चाहिँ यो माया फिल्ममा ढालेको छौँ हामीले। बजाऊ शङ्खा पु। अब मैले यो शङ्खालाई लामो गरेर पु गरेँ भने त हृदय विदारक हुन्छ, मन दुख्छ। यो शङ्खा चाहिँ पोलखोल हो, यो शङ्खा चाहिँ व्यर्थको कुराहरूलाई उदाङ्गो पार्नु हो। त्यसैले शङ्खालाई छोटो बजाएको छु, बजाऊ शङ्खा पु। देशमा चलिरहेछ लकडाउन, सबै सुख शान्ति हुन्, जेठाले पाती पढुन्, महिलाले अल्लाह पुकारुन्, साईलाई। म्याराथन मेन अमर सुब्बाले आगामी 22 नोभेम्बरको दिन पश्चिम बङ्गालको दार्जिलिङ हिल म्याराथनमा भाग लिने बताएका छन्। दार्जिलिङ हिल म्याराथनले अमर सुब्बालाई हाम्रो आइकन नाम दिएका छन्। यसै प्रतियोगितामा धावक अमर सुब्बाको साथमा राज्यका अन्य धेरै धावकहरूले सहभागिता जनाउने बताउँदै दार्जिलिङ, कालेबुङ लगायत अन्य स्थानबाट हजारौं युवाहरूले यसै 21 के र 10 के म्याराथनमा भाग लिने भएको धावक अमर सुब्बाले जानकारी गराएका छन्। दार्जिलिङ पुलिसद्वारा आयोजित यसै प्रतियोगितामा युवाहरूले उत्साहजनक रूपमा भाग लिएर विशेष खेल क्षेत्रमा थप विकास गर्ने युवाहरूलाई सकारात्मक दिशाबोध गराउने उद्देश्य लिएको म्याराथन मेन सुब्बाले बताएका छन्। बङ्गालको दार्जिलिङ प्रहरीद्वारा आयोजित गरिएको एउटा म्याराथन छ जुन चाहिँ यसमा तपाईँले पार्टिसिपेट गर्नुहुँदैछ। अनि अर्को कुरा के छ भने यसमा तपाईँलाई आइकनको रूपमा एउटा चयन गरिएको छ उहाँहरूले। यसमा तपाईँले पार्टिसिपेट गर्नुहुँदैछ या गर्नुहुन्न, यसमा अलिकति तपाईँ जानकारी दिनुहोस् न। सर्वप्रथम नमस्कार हजुर, तपाईँहरूको मार्फत सबैजनालाई, मेरो शुभचिन्तक साथै सबैजनालाई। यो जुन चाहिँ 22 नोभेम्बरको दिन दार्जिलिङमा हुन गएको पुलिस म्याराथन उहाँहरूले योभन्दा अगाडि गरिरहनुहुन्थ्यो। योपालि चाहिँ उहाँले इन्टरनेसनल एउटा बनाउनु भएको छ। अनि यसमा मलाई उहाँले एउटा मलाई मात्रै होइन सिक्किमलाई एउटा ठुलो इज्जत सम्मान दिनुभएको छ कि मलाई सिक्किमको एउटा उहाँले एम्बेसेडर कम आइकन, हाम्रो आइकन बनाउनु भएको छ। अनि यो मलाई आइकन बनाउनु भएकोमा आउने कमिङ जेनेरेसन म्याराथन रनर्समा एउटा इन्सपिरेसन हुनेछ। साथै यसमा म पनि पार्टिसिपेट गर्नेछु 21 के हाफ म्याराथन। योभन्दा अगाडि मैले अल्ट्रा गरिरहन्थेँ। 21 केजी मैले पार्टिसिपेट किन गरेँ भन्दा चाहिँ मेरो पनि एक्सपिरियन्स सर्ट डिस्टेन्समा अलिक राम्रो खालको दिउँ भने र आउने जेनेरेसन अलिक इन्सपायर गरौँ भने
अनि एज अ एम्बेसडर आइकनमा रन नगर्दा पनि हुन्थ्यो, तर उहाँहरूलाई मैले भनेपछि उहाँले भन्नुभयो अनि म पनि रन गर्ने नै भएको। त्यसमा मेरो प्रिपरेसन राम्रो हुँदैछ। पार्टिसिपेसन म 21K हाफ म्याराथनमा गर्दैछु। यो चाहिँ मतलब उहाँ यो प्रहरी विभागले गरेको दार्जिलिङको चाहिँ? हजुर, दार्जिलिङ पुलिसले गर्नुभएको उहाँहरूले। कति जस्तो पार्टिसिपेन्ट हुन्छ होला यसमा? मलाई जहाँसम्म पुरै पार्टिसिपेन्ट किन दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी भयो होइन, बाहिर पनि आउने रनर्सहरू छ। जम्मा एराउन्ड जहाँसम्म अब आई गेस अहिलेसम्म लाग्दैछ एराउन्ड 100 त हुन्छ अभियसली, किन यसमा दुईवटा क्याटेगोरी छ, एउटा 10K एउटा 21K छ। फेरि यसमा उहाँले योपालि राम्रो गर्नुहुन्छ, दार्जिलिङ पुलिस र दार्जिलिङको रनर्सहरू मिलेर चाहिँ एउटा राम्रो खालको अर्गनाइज गरेर चाहिँ के छ भने योपालि चाहिँ अब भेटरेन क्याटेगोरीलाई पनि एउटा प्राइज बनिरहेको छ उहाँहरूले। आफ्टर 45+हरूलाई पनि एकदम राम्रो मिलाएको छ उहाँहरूले। यो एउटा लोकललाई पनि पुरै एउटा राम्रो एउटा अपर्च्युनिटी छ एउटा। सिक्किमबाट चाहिँ कति पार्टिसिपेन्ट भयो? सिक्किमबाट प्रायः सबै जाँदैछन्, जति पनि रनर्सहरू यो आफ्टर 4-5 महिना 6 महिना कोभिडको एउटा है यसमा जहाँसम्म लाग्छ सिक्किमबाट एराउन्ड 40-50 त जान्छ पार्टिसिपेन्टहरू। इभन मेरो स्टुडेन्ट सबै पार्टिसिपेट गर्दैछ। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।